धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान बिरामी निको हुन चाहन्छन् जय होस टिभीको अभियान फूल उतार्नु परेमा देवी देवता उतार्नु परेमा कामनी छोप्नी बिगार मानसिक ग्यास्ट्रिक सुगर दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा विदेशको यात्रा जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जहाँ रोक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रोदय गुरु हरि बोहरा सम्पर्क 9844-21-24-35 9844-21-24-35 रे परमात्मने नमः महाकाली देव्ये नमः दुर्गा भवानी देव्ये नमः समस्त देवी देवताभ्यो नमः आदरणीय सज्जन भक्तवृन्द स्वदेशमा वा विदेशमा रहनुभएका सम्पूर्ण वैदिक सनातन धर्म सम्प्रदायमा रहनुभएका र अन्य जति पनि धर्म सम्प्रदायमा रहनुभएका सबैले त्यो शास्त्रीय निर्णयलाई जान्नुपर्ने छ शास्त्रीय निर्णय भनेको विविध आफ्नो घरमा व्यवहारमा काम गर्ने कामहरूको विषयमा पनि विधिवत वर्णन गरिएको छ हामी सबैले घर व्यवहारमा लागू गर्नुपर्ने कुराहरू के कस्ता छन् भन्ने कुराहरूको निर्णयलाई शास्त्रीय निर्णय शास्त्रीय भनेको सम्पूर्ण शास्त्रमा लेखिएको निर्णयलाई टिप्पोट गरेर म भन्न गइरहेको छु जय होस् युट्युब टिभी च्यानलबाट सम्पूर्ण नेपालीहरू मातापिता दाजुभाइ दिदीबहिनी जय होस् युट्युब टिभी हेरिरहनुभएकालाई सबैले जान्नुपर्ने कुरा आवश्यक कुरा म बताउन गइरहेको छु निर्णय सिन्धुमा लेखिए अनुसार अटवी पर्वता पुण्य नदी तीराणी यानी चह सर्वाण्य स्वामिका न्याहुर नम हितेषु परिग्रह दानानि गिरयो नद्य तीर्थान्यायतनानि च देवस्खाता च गर्ता च न सम्यक् तेषु विद्यते यो निर्णय सिन्धुको श्लोक हो वन भो जङ्गल भो पर्वत भो पवित्र नदीहरू भए नदीका किनार भए कसैको पनि हुँदैनन् त्यहाँ श्राद्ध आदि गरिएको पितृकर्म देवकर्म गर्नुहुन्छ मन्दिर तलाउ पोखरी कुनै व्यक्तिको स्वामित्व हुँदैन यो निर्णय सिन्धुले शास्त्रले बताएको हो अर्को कुरा पनि सुन्नुहोस् विविध शास्त्रीय निर्णय बताउन गइरहेको छु सङ्क्रान्त्यां पक्ष योरन्ते द्वादश्यां श्राद्धवासरे सायं सन्ध्या न कुर्वीत कुर्वश्च पितृहा भवेत् सङ्क्रान्तिको दिन औँसीको दिन पूर्णिमाको दिन द्वादशीको दिन श्राद्धको दिन साँझमा गायत्री जप्नु हुँदैन सन्ध्या गर्नु हुँदैन यो पनि निर्णय सिन्धुमा लेखिएको छ अब अर्को कुरा पनि दशकृत्तो पिभेदापो गायत्र्या श्राद्ध भोग दिव्ज तत सन्ध्या नुपासित अपेच जुया दपे केही गरी जप्यो मन्त्र भने गायत्री मन्त्रले दस पटक पानी मन्त्रेर शरीरमा छर्कनुपर्छ अनि शुद्ध हुन्छ र केही गरी अशुद्ध छ शरीर भने पनि त्यो जल गायत्री मन्त्रले जपेको जल पहिला शरीरमा छर्केर मात्रै गायत्री जप्नु भनेको हो देवार्चा दक्षिण अङ्गादि पाद जातम जान चम्चसमोर धसो शिरो स जानु पादेशो वाम अङ्गादि च पैतृके देवताको पूजा गर्दा पाउदेखि शिरसम्म पितृको पूजा गर्दा शिरदेखि पाउसम्म त्यसरी पूजा गर्नुपर्छ पितृहरूको फोटोमा पूजा गर्दा शिरबाट पूजा गर्दै पाउमा लानुपर्छ देवताहरूको फोटामा पूजा गर्दा पाउबाट पूजा गर्दै शिरमा लानुपर्छ कन्यादानम कन्या पिता उदमुखोपविष्टे न प्रत्यङ्मुख्या कन्याया हस्तम गृहीत्वा प्राङ्मुखोपविष्टो वराय तुभ्यमहं सम्प्रददे कन्यादान गर्ने नियम यस्तो प्रकारको छ भनेर निर्णय सिन्धुले बताएको छ पूर्व फर्काएर वरलाई ब्याउलालाई राख्नुपर्छ पश्चिम फर्काएर कन्यालाई राख्नुपर्छ र कन्याका बाबुआमा उत्तर फर्केर बस्नुपर्छ यस्तो प्रकारको यो निर्णय सिन्धुमा लेखिएको छ
कन्यादान काले कैश्चित संकल्पाद पूर्वमेव वरहस्ते कव्य हस्तम निधाय तत संकल्पादिकम दानम वा क्रियते तत् साधु। कन्यादान को समय में संकल्प पढ़ी सकनु भन्दा पहिले वर को हाथ में कन्यादान दिनु हुँदैन, अयोग्य हुन्छ। र विधिवत वैदिक मंत्र द्वारा कन्यादान गर्नु पर्छ। पत्नी पुत्र कनिष्ठ भात्रा देरन्त्यक अर्मणि छेउरम न कार्यकम। आफूभन्दा सानो तलतिरको मानिस मर्दा कपाल खौराउनु पर्दैन रे, आफूभन्दा ठुला मरे भने मात्रै। सन्ध्या गर्दा बिहान बेलुका भोजन गर्दा दाँत माझ्दा पितृको कार्य गर्दा देवताको कार्य गर्दा दिशा पिसाब गर्दा उत्सव सहवासमा गुरुको समीपमा यज्ञमा दान गर्दा ब्रह्म यज्ञमा समेत ब्राह्मणहरू बोल्नु हुँदैन, मौन रहनुपर्छ। अवताह पितृदेवा नाम तथा यो म्या व्रतार्चने इति तद्राजो हो निवृत्ति परमिति हे माद्री भिन्न सर्वम निबन्ध सिद्धान्ता। यो निर्णय सिन्धुको कुरा हो। रसला भएका त्रिजातिहरू सात दिनमा पितृकार्यमा योग्य हुन्छन् र देव कार्यमा छ दिनमा हुन्छन्। रजो निवृत्ति नभएमा पाँचै दिनमा पनि हुन्छ भन्ने निर्णय सिन्धुले बताएको छ। कुले ऋतुत्रया दर्वाङ मण्डला नन्तुमण्डनम प्रवेश निर्गमो नेष्टो नकुरियाद मङ्गलत्रयम्। एउटै घरमा छोराको विवाह भएपछि छोरीको विवाह गर्दा अनिष्ट हुन्छ। विवाहपछि व्रतबन्ध पनि गर्नु हुँदैन। मङ्गल कार्य एकै वर्षमा तिनवटा गर्नु पनि हुँदैन। गौण काल मनु आसोड साध ब्राह्मण अष्टा सावित्री नाति वर्तते अद्रा विशद क्षेत्र बन्धो राचतो विंशतेर विषह। छ महिनाभित्र दुई मङ्गल कार्य गर्नु हुँदैन। विवाहपछि व्रतबन्ध पनि गर्नु हुँदैन। मङ्गल कार्य तिन वर्ष के एक वर्षमा तिनवटा कार्य गर्नु हुँदैन, वर्ष फरक परे हुन्छ। र छोराको विवाहपछि छोरीको विवाह गर्नु हुँदैन, छोरीको विवाह गरेर छोराको विवाह गर्नुपर्छ। र मनुस्मृतिमा लेखिए अनुसार यद दृष्टि त शिरा भुङ्ते यद भुङ्ते दक्षिणामुख सोपानत कश्च यद भुङ्ते तदर्वै र छ्यामसी भुञ्जते। शिर ढाकेर खानु हुँदैन, दक्षिणमुख मुख फर्केर दक्षिणवटि फर्केर खानु हुँदैन, जुत्ता लगाएर पनि खानु हुँदैन। जसले त्यसरी खान्छ भने त्यो खाएको चिजको रस राक्षसहरूले लिन्छन्। प्रायश्चित प्रायश्चित्तम अमृतम निर्णय सिन्धुमा लेखिए अनुसार यद किञ्चित पच्यते गेहे पच्य भोज्यम मगरहितम अनि वेद्य नभौतव्यम पिन्नम मोले कथञ्चन। श्राद्धका दिन घरमा होसियारीसँग पाकेका चिजहरू खानेकुराहरू पितृलाई नछुट्याइ खानु हुँदैन। बटजानी हि धातारम पिपलम च हरिम तथा उदुम्बरम सहस्राक्षम बिल्लु वृक्ष तथा शिवम कदम्बम च तथा सूर्य सर्वान् वृक्षन् सुरा सकान। वरको बोट ब्रह्माजी हो, ब्रह्माजी सम्झनुपर्छ। पिपलको बोटलाई विष्णु सम्झनुपर्छ। डुम्रीको बोटलाई इन्द्र सम्झेर पूजा गर्नुपर्छ। बेलको बोटलाई शिव सम्झेर पूजा गर्नुपर्छ। कदमको बोटलाई सूर्य सम्झेर पूजा गर्नुपर्छ। आँपको बोटलाई चन्द्रमा सम्झेर पूजा गर्नुपर्छ। चाँपको रुखलाई विश्वदेवा सम्झेर पूजा गर्नुपर्छ। यसरी वर्णन गरिएको छ। वरम विषमपि प्राश्यम शिवस्त्रम नैत्यभक्षेत विषमेकाकिनम हन्ति शिवस्त्रम पुत्र पौत्रकम शिवस्य परिपुष्टाङ्ग पर्शनीयन साधुभि केन कर्म विपाकेन ततस्ते रौ खौ कसः। बरु विष खानुपर्छ, शिवस्व खानु हुँदैन। विषले आफू मात्रै मर्छ, शिवस्व खायो भने शिवस्वले छोरा नाति पनाति सबैलाई पिर्छ। त्यसो भएर
कसैले पनि शिव सोखानु हुँदैन। अपूज्यम यत्र पूज्यन्ते पूजनीयो न पूज्यते त्रिणी तत्र भविष्यन्ति दारिद्र्यम मरणम भयम। अयोग्य मानिसलाई पूजा गर्नु हुँदैन, ब्राह्मणलाई होस् जोसुकैलाई पनि। जसले अयोग्यलाई पूजा गर्छ भने दारिद्र्यम मरणम भयम रे, तीन कुराको डर हुन्छ, दुखी हुन्छ, दरिद्र हुन्छ, मर्ने सम्भावना हुन्छ र डर भइरहन्छ। मन्त्रमूलम इदम सर्वम त्रैलोक्यम सचराचरम तेन मन्त्र विहीनम तो कार्यलोके न सिद्ध्यति यथा भस्म हुतम पार्थ यथा तोयम विवर्जितम निष्फलम जायते दानम तथा मन्त्र विवर्जितम। सारा संसार मन्त्रले व्यापक छ, अनेक प्रकारका मन्त्रद्वारा कर्म सिद्धि हुन्छ, मन्त्ररहित कार्य सिद्धि हुँदैन। खरानी आगो नबलेको ठाउँमा हवन गर्नु हुँदैन, पानी नराखी केही पनि दान गर्नु हुँदैन, नपढेको ब्राह्मणलाई पनि दान गर्नु हुँदैन। ढुङ्गोमा माटोमा काठमा पानीमा देवताको पूजा गर्दा मन्त्रले ढुङ्गोको मूर्ति ढुङ्गामा पनि भगवान आउनुहुन्छ। मन्त्र बिना पूजा गरेको कुनै मूर्तिमा ढुङ्गामा पूजा गरेर फल पाइँदैन। देव ऋण पितृ ऋण मनुष्य ऋण पितृ ऋण पिण्डदानम जलम दानम ऋणम उत्तम उच्यते। पिण्डदान जलदान पितृको सम्मान हुन्छ। अब तीन कुराले सम्मान हुन्छ। पितृको पहिले बाबुआमा बाँच्दैखेरि अत्यन्त सेवा गर्नुपर्छ र आशिष लिनुपर्छ, एउटा सेवा त्यो हो। जलदान गर्दाले पनि पितृ ऋणबाट छुट्टिन्छ, पितृ ऋणबाट ऋण हुँदैन। पिण्डदान गर्नाले पनि पितृ ऋण लाग्दैन, मुक्ति पाइन्छ। देव ऋण चाहिँ के हो त, अग्निहोत्र अथवा अग्निमा हवन गर्नु र मुक्ति पाइन्छ ऋणबाट, देव ऋणबाट। अग्निमा हवन गर्नु आफ्ना पुर्खाले चलाएको धर्म नीतिको लाई पालना गरेर भगवान्प्रति समर्पित गर्नु। मनुष्य ऋण चाहिँ ब्राह्मणको सङ्गत गर्नु, ब्राह्मणको सँग सात्विक अर्थोपदेश लिनु, तीर्थमा जानु, देवताहरूको पूजा गर्नु इत्यादि र वेदले बताएका शास्त्रहरूको कथा पुराणबाट ज्ञानलाई लिनु, अनि मनुष्य ऋण अट्दछ। पूर्तम कर्म भापी कुप तडागानाम देवता एता नानि च अन्न प्रदानम आरथिभ्य पूर्तम नित्यम विधि निधीयते। कुवा पोखरी तलाउ बनाउनु, बाटो पाटी पौवा मन्दिर बनाउनु र दुखीलाई अन्न बाँड्नु, यी पूर्त कर्म भनिन्छन्। अन्न खान नपाएको भोकालाई अन्न र नाङ्गोलाई वस्त्र दान गरेको जस्तो ठुलो पुण्य अरू केहीमा हुँदैन। शङ्खम चक्रम मृदा यस्तो कुरिया तपतायसे नता सशूद्र पद बहिष कार्य सर्वस्वमा दिव्य कर्मण। शङ्ख चक्राङ्गहनम छ गीतम नित्यादिकम तथा एक जाते रयम धर्मो न जातो स्याद् दिव्यान् मनः। माटो भो चन्दन भो फलाम भो अनेक प्रकारबाट शरीरमा चिन्ह शङ्खचक्र आदि गरिएका चिन्ह बनाएमा त्यस्ता ब्राह्मण कर्मबाट बहिष्कार हुन्छ। उभयो हस्तहरू मुक्तम यदन्नमुपनीयते तद विप्र लुम्पन्त्य सुरा सहसा दुष्टचेतस। एक हातले समातेर ल्याएको पानीको वा कुनै खानेकुराको भाँडो छ भने एक हातले समाएर ल्याएर कसैलाई दिनु हुँदैन, दुई हातले दिनुपर्छ। खानेकुरा पनि दुई हातले दिनुपर्छ। जसले त्यो एउटा हातले दिन्छ भने ती चिजहरूको रस राक्षसहरू लिन्छन्। यावदुष्णम भव अत्यन्नम याव दशनन्ति वाम्यता पितरस्तात दशनन्ति यावन्नौत हविर्गुणा। ब्राह्मणहरूलाई भोजन दिँदा चिसो दिनु हुँदैन, तातो बनाएर दिनुपर्छ, नबोलिकन दिनुपर्छ। जसले ब्राह्मणहरूले भोजन गरुन्जेल आफू धेरै नबोल्ने भोजन गराउन्जेल चुपो लागेर भोजन दिने गर्यो भने पितृहरू खुसी हुन्छन्। दिप खड्चा तन छाया कोष वस्त्र कटो दकम अजा मार्जनी मार्जा र रेणु देव शुभम हरेत। बत्तीको खाटको अरू व्यक्तिको छाया आफूलाई पर्नु हुँदैन,
कपाल को गुंद्री को चट्टान चकटी को ओछ्याने कुरा को पानी को छिटा भी आफूला पर्न हुँदैन। बाख्रा को जीव को पानी भी आफूला पर्न हुँदैन। बाख्रा ने उड़ाएको धूलो, कुचोले बढारेको धूलो, नाङ्लोले उड़ाएको धूलो र बिरालाले उड़ाएको धूलो मानिसको शरीरमा पर्यो भने शुभ कर्म सबै नाश हुन्छ, त्यसबाट जोगिनु पर्छ। सूर्पवातम प्रेत धूमम घुमम तथा शूद्रान्न भोजनम वृषलीपति संगम च दूरत परिवर्धत। नाङ्लाको हावा, मसान घाटको धुमा, शूद्रको घरको अन्न भोजन, वृषलीपति को संगतबाट समेत टाढा बस्नुपर्छ। अस्वस्थ सागर हो सेव्यो नस्पृष्टव्यौ कदाचन, अस्वस्थ मन्द बहारे च सागरम प्रवणी पृशेत। नकाल नियम सेतौ समुद्र स्नान कर्मणौ। पीपल को सागर समुद्र को अरु दिन नछोइकन पूजा गर्ने, शनिबार चाहिँ पीपल लाई र सागरलाई छोएर पूजा गर्नुपर्छ। यो नारद पुराणमा लेखिएको छ। दद्यात् पूर्व मुखो दानम गृहया दुत्तरा मुख आयुर्विवर्धते दातुम ग्रहेतु छियते नतम नतत। दान दिने मानिस पूर्व फर्केर बस्नुपर्छ, दान लिने उत्तर फर्केर बस्नुपर्छ। जसले यसो गर्छ भने दान दिनेको आयु बढ्छ, लिनेको धर्म नाश हुँदैन। यो अग्नि पुराणमा लेखिएको छ। यस्तै प्रकारबाट दर्व्याम देयम घृतं चान्नम समस्त व्यञ्जनानि च उदकम चैव पक्वान्नम नोदव्यातुम कदाचन। घिउ भो, अचारहरू भो, तरकारीहरू भो, डाडुले बाँध्ने र अन्न चाहिँ पानीमा पकाएको छ भने त्यो डाडुले बाँध्न मिल्दैन। देवता प्रतिमा दृष्ट्वा यति दृष्ट्वा त्यति दण्डिकनम नमस्कारम न कुरेवी त प्रायश्चित्तम भवे नर। देवताको मूर्ति त्रिदण्डी स्वामी योगीलाई देखेर जसले नमस्कार गर्दैन भने त्यसलाई पाप लाग्छ, नमस्कार गर्नुपर्छ। अन्न प्रवृत्ति यति किञ्चित सुकृतम समुपार्जितम तत्सर्वम निष्फलम याति एक हस्त विभा मे विवादनात्। देवता र आफूले मान्नुपर्ने व्यक्तिलाई एक हातले नमस्कार गर्यो भने जन्मभरि गरेको धर्म नाश हुन्छ। व्याधि तस्य कदर यस्य ऋणग्रस्तस्य सर्वदा क्रियाहीनस्य मूर्खस्य त्रिजी तस्य विशेषत व्यसना शक्त चित्तस्य पराधीनस्य नित्यश स्वाध्याय प्रतिहीनस्य सततम सुतकम भवेत। श्रद्धा त्याग विहीनस्य भस्मान्तम सुतकम भवेत। रोगीलाई, कंजुसलाई, ऋण धेरै भएकोलाई, कर्म नगर्नेलाई, मूर्खलाई, त्रिजातिले जितेका पुरुषलाई र व्यसनमा चित्त लगाइरहने अनेकका दुष्कर्म गर्नेहरूलाई, व्रत कहिले नबस्नेलाई र सधैँ त्यस्ताहरूलाई सुतक लाग्छ अरे, कहिले पनि शुद्ध हुँदैन। भिन्न पादातु गायत्री ब्रह्महत्या प्रणाशिनी अभिन्न पाद गायत्री ब्रह्महत्या प्रयच्छते। गायत्री जप्दाखेरि पाउ छुट्याएर जप्यो भने ब्रह्महत्या नाश गर्छ, पाउ नछुट्याई जप्यो भने ब्रह्महत्या लाग्छ। त्यसो भएर गायत्री शुद्धसँग जप्नुपर्छ ब्राह्मण क्षेत्री वैश्य सबैले। पाठकाले वरेण्यम स्यात् जपकाले वरेण्यम जपे वरेण्यम यो ब्रूयात् तमाहुम ब्रह्मघातकम। पाठ गर्दा वरेण्यम भन्नुपर्छ, जप गर्दा वरेणीयम भन्नुपर्छ। जप गर्दा वरेण्य जप्यो भने ब्रह्मघात गरेको पाप लाग्छ। पाखण्डम पातितम ब्रात्यम महापातकिनम सठम सोपानक्तम कृतघ्नम च मन्त्रोच्चार कृतम रिपम मुञ्जाम म सुचिर मन्तम धावन्तम नास्तिकम तथा बमन्तम जृम्बमाणम च कुर्वन्तम दन्तधावनम। पाखण्डी पतित संस्कारबाट भ्रष्ट भएका पागल अनेक प्रकारका नक्षत्रजीवी भए धूर्त भए दौडिरहेको व्यक्ति भयो र शिरमा तेल लगाइएको भो, मन्त्र जपिरहेको भो, झगडा गरिरहेको भो, क्रोधी भो, बमन गरिरहेको मानिस हो, पानीभित्र उभिरहेको र पानीभित्र बसेर दाँत माझिरहेको, भोजन गरिरहेको
र जुत्ता लगाइरहेको हातमा भिक्षापात्र लिइरहेको र सुतिरहेको त्यस्ता मानिसहरू श्राद्ध तर्पण देवपूजा गरिरहेको यज्ञ गरिरहेको यसरी यी काम गरिरहेकालाई ढोग्नु हुँदैन नमस्कार पनि गर्नु हुँदैन किन ऊ भगवानको भक्ति गरिरहेको हुन्छ जलभित्र रहिरहेको हुन्छ शुद्ध पाखामा भएकोलाई नमस्कार गर्नुपर्छ नार्पयेद कुसुमं पत्रं फलं दैवे देयोद्मुखं पुष्पपत्रादिकं विप्रं यशोदपन्नं तथार्पयेत् पत्र पुष्प फूल भग देवतालाई चढाउँदा उधो मुख पारो चढाउनु पर्छ अब यो के भनिएको छ भने त्यो उधो पारो चढाउनु चाहिँ हुँदैन भनेको घोप्ट्याएर नचढाउनु उत्तानु पार्दा उधो मुख हुन्छ भनिएको छ र यस्तै गरी बेलपत्र चाहिँ शिवजीलाई घोप्ट्याएर चढाउनु कृतोत्तानौ करौ प्राप्त सायं बाधकरी यथा मध्याह्न हृदय स्थेतो कृत्वा जपमदे सन्ध्या वन्दन गर्दा जप गर्दा बिहान उत्तानो हात पार्नुपर्छ बेलुका घोप्टो हात पार्नुपर्छ जप गर्दा मध्याह्नमा चाहिँ हृदयमा छोएर जप गर्नुपर्छ यो देवी भागवतमा बताइएको छ सूर्यग्रह यदा रात्रौ दिवा चन्द्रग्रह तथा तत्र स्नानम न कुरे बीत दध्यादानम च न क्वचित सूर्यग्रहण रातमा र चन्द्रग्रहण दिनमा लागेमा स्नान दान केही गर्नु पर्दैन चन्द्रग्रहण रातमा लागेको बेलामा स्नान दान गर्नुपर्छ सूर्यग्रहण दिनमा लागेको बेलामा गर्नुपर्छ यो उल्टो भएर लाग्यो भने त्यसमा स्नान दान बार्नु पर्दैन क्षरन्ती सर्ववैदिक्यो जुहोति यति क्रिया अक्षरम दुष्करम सेयम ब्रह्मा चैव प्रजापति ब्रह्माजीबाट उत्पत्ति भएको ओमकार परम नाम गरिएको मन्त्र नै ओमकार उच्चारण नगरिकन कुनै कुरा गर्नु हुँदैन जे गर्दा पनि एउटा खरानी फुक्दा पनि पहिला ओम भन्नुपर्छ पानीले शरीर शुद्ध हुन्छ साँचो बोल्नाले मन शुद्ध हुन्छ विद्या पढ्नाले तप गर्नाले आत्मा शुद्ध हुन्छ ज्ञानद्वारा बुद्धि शुद्ध हुन्छ स्थापने कलश स्थापनम रात्रम न कार्यम रे नवरात्रमा घट स्थापना गर्दा राति कलश स्थापना गर्नु हुँदैन भास्करोदयमा आरभ्य यावतो दश नाडिका प्रातःकाल इति प्रौत थापना रोपणा दिशु हो सूर्यनारायण उदय भएको दस घडीसम्म प्रातःकाल हुन्छ त्यही समयभित्र घटस्थापना गर्नु शिवजीको आँखाबाट उत्पत्ति भएको चाँदी पितृको लागि साह्रै उत्तम मानिएको छ त्यसै गरी शालिग्राम तुलसी शङ्ख एकै ठाउँमा राखेर पूजा गर्नु हुँदैन एकै ठाउँमा राखेर पूजा गर्यो भने तुलसी र शालिग्राम शङ्ख चाहिँ हुन्छ तर शङ्ख र शिवजी अथवा दुईवटा शङ्ख एकै ठाउँ राख्नु हुँदैन शालिग्रामदेखि तुलसी छुट्याउनु हुँदैन शङ्खदेखि पनि छुट्यायो भने पाप लाग्छ र त्यस्ता मानिसलाई रोग लाग्छ र जन्मभरि रोग लाग्छ गया श्राद्ध दिने एव प्रस्थानम तीर्थान्तरे तु श्राद्धोन्तर दिने त्याह गयामा श्राद्ध गर्दा बास बस्न पाइँदैन गयामा श्राद्ध गरेर त्यहाँ बस्नु भए हुँदैन श्राद्ध गरेपछि हिँडिहाल्नुपर्छ अन्त श्राद्ध गर्दा चाहिँ बास बस्नुपर्छ उच्छिष्टो न प्रसेदग्निम ब्राह्मणम दैवतम गुरुम स्तशीर्ष पुष्पवृक्षम च यज्ञवृक्ष मधार्मिकम जुठो मुखले जुठो हातले गाईलाई आगोलाई ब्राह्मणलाई देवतालाई गुरुलाई आसन फुल फुलेको रुख यज्ञलाई र उपयोगी हुने रुख ठुल्ठुला रुखहरूलाई र कसैको टाउकामा पनि छुन हुँदैन अर्काको टाउकामा त्यसै छुन हुँदैन उच्छिष्टो न पृष्ठ शीर्ष सर्वे प्राण तदाश्रया जुठो मुखले शिरमा छुनु हुँदैन शिरमा प्राण बसेको हुन्छ त्यस कारणले प्राणलाई बचाउनुपर्छ सिनिबाली कुहुर बापी यदि सोम दिने भवेत गो सहस्र फलम दद्या स्नानम चन्मौनिना कृतम यो निर्णय सिन्धुमा लेखेको हो सिनिबाली कुहु भनेको औँसी भए पनि सोमबार पर्यो भने नबोलिकन नुहाउनुपर्छ सोमबार औँसीका दिन नबोली नुहायो भने गाई दान गरेको फल मिल्छ हजार गाई एउटा पनि होइन
काञ्जिकं दधिचक्रं च श्रितं वा श्रुतिमेव च पूर्वमेत गतः तव्यम् एकोदिष्टेथ पार्वणे। यो निर्णय सिन्धु कुरा हो। दही मोही आदि गरेका गोरसहरू पकाएको अथवा नपकाएको जस्तो भए पनि एकोतिष्ठ अथवा पार्वण श्राद्धमा भोजनको बेला तिनीहरू चाहिँ पहिले बाँध्नु हुँदैन श्राद्ध नसकिकन। मौजी बन्धन तद्राह षड्मासाभ्यन्तरे दिवा पितृद्राहम न कुरु बीत विभक्तानाम न दोषकृत। व्रतबन्ध विवाह गरेको छ महिनाभित्र अर्को विवाह अर्थात् छोरीको विवाह नगर्नु भन्ने शास्त्रमा लेखिएको छ। सीता गारे झल्लकम छ सूर्या गारे च शङ्खकम दुर्गा गारे वंश बाघम मधुरीम च नबाधत। शिव मन्दिरमा झ्याली सूर्य मन्दिरमा शङ्ख दुर्गा मन्दिरमा बाँसुरी बजाउनु हुँदैन। शिव मन्दिरमा झ्याली त्यो बजाउनु हुँदैन सूर्यको मन्दिरमा शङ्ख बजाउनु हुँदैन दुर्गाको मन्दिरमा बाँसुरी बजाउनु हुँदैन ब्रह्माजीको मन्दिरमा नगरा बजाउनु हुँदैन लक्ष्मीको मन्दिरमा घण्ट बजाउन निषेध छ। एकविंशत्यहर यज्ञे विवाहे दश वासरा त्रिसौ चौलोपनयने नान्दी श्राद्धम विधीयते। नान्दी श्राद्ध गर्दा यज्ञको निमित्त 21 दिन अगाडि नान्दी श्राद्ध गर्नुहुन्छ विवाहको निमित्त 10 दिन अगाडि हुन्छ व्रतबन्धको निमित्त 6 दिन अगाडि पूर्वाङ्ग गर्नुहुन्छ र चुडाको दिन चाहिँ 3 दिन अगाडि गर्नुहुन्छ। व्रतयज्ञम विवाहेषु श्राद्धे होमार्चने जपे आरब्धे सुतकम् न स्यात् अनारब्धेत् सुतकम्। व्रतयज्ञ विवाह श्राद्ध होम पूजा जपको आरम्भ भइसकेपछि सुतक लाग्दैन प्रारम्भ भएको छैन भने सुतक लाग्छ। प्रारम्भो वर्णम यज्ञ संकल्पो व्रत सत्रयो नान्नी मुखम विवाह दौ श्राद्धे पाक परिक्रिया। यज्ञ कर्म गर्दा विवाह व्रतबन्ध गर्दा वरण गरिसकेपछि यज्ञको संकल्प भइसकेपछि नान्नी मुखी श्राद्ध भइसकेपछि र खानेकुरा पाकिसकेपछि सुतक लाग्दैन। समुश्वेतार्क पुष्पेण चन्द्रमा वस्त्र तन्नुना अच्युत स्मृति मात्रेण साधव कर सम्पुटे। शिव सेतो आँकको फुलले चन्द्रमा वस्त्रको डोराले विष्णुलाई भगवान्लाई सम्झनाले साधुहरूलाई दुई हात जोड्नाले खुसी हुन्छन्। दीप प्रस मनम पुंस कुष्माण्ड छेदन श्रेय अचिरे शयनैव काले न तस्य वंश क्षयो भवेत्। लोग्ने मानिसले फुकेर बत्ती निमाउनु हुँदैन कहिले पनि त्रिजातिले कुबिन्डो काट्नु हुँदैन। जसले कुबिन्डो काट्छ जसले लोग्ने मान्छेले बत्ती निमाउँछ भने वंश नाश हुन्छ। वनस्पति गते सोमे यस्तो हे स्याद वनस्पति घोराणाम भ्रूण हत्यायाम युजते नात्र संशय। औँसीमा चन्द्रमाको कलाहरू आएर बस्ने हुँदा वृक्षहरूमा रुखमा औँसीका दिन रुख काट्न हुँदैन काट्यो भने भ्रूण हत्या लाग्छ संविदाको लागि मात्रै काट्न हुन्छ। वनस्पति गते सोम नड्डुहो यस्तु बाहयत नाहनन्ति पितरस्तस्य दश वर्षाणी पञ्चच। औँसीका दिन गोरु जोतेमा 15 वर्षसम्म पितृले त्यो व्यक्तिले दिएको खाँदैनन्। औँसीका दिन दही मन्थन गर्यो मोही बनायो भनेदेखि गाईहरू नाश हुन्छन्। अजा गावो मही सस्य ब्राह्मणी च प्रसूतिका भूमिर न बोधकम चैव दशरात्रेण शोध्यति। बाख्रो भो भैँसी भो ब्राह्मणी यी सुत्केरी भएमा र सुत्केरी भयो भने 10 दिन मात्रै शुद्ध हुन्छन्। पानीको मूल कहीँ बर्खामा फुट्छ मूल फुटेको थाहा पाएपछि 10 दिन त्यहाँको पानी खानु हुँदैन अशुद्ध हुन्छ। सुर्प बातो नखा ग्राम भो स्नान वस्त्र मृजोद्धकम
मार्दनी रेणु के साम्बो हन्ति पुण्यम पुराकृतम नाङ्लो को हावा नङको पानी स्नान गर्दा लगाएको वस्त्रको पानी कुचो लगाउँदाको धुलो नुहाएपछि कपालको पानी कसैका शरीरमा पर्नु हुँदैन पर्यो भने आफूले गरेको धर्म सबै नाश हुन्छ खण्डिता फोटिता दग्धा एस्या दर्ता भया बहा तस्माद् समुद्रे तातुम पूर्वोक्त विधिना नर खण्ड परेका डढेका फुटेका देवताको पूजा गर्नु हुँदैन त्यस्ता मूर्तिहरू छन् भने त्यसलाई अलग राखिहाल्नु नदीमा लगेर सेलाइदिनुपर्छ पूजा गर्न मिल्दैन पूजा गर्यो भने धर्मनाश हुन्छ सुनो मार्तरी गर मर्मिण्य प्रथम मासा दुर्चुडा कर्म न कार्यम उपन येन सह चुडा कर्णे तु गर्भिण्याम अपि चुडा कर्म कर्तुम कुमारी की आमा गर्भिणी भएका बखत चुडा गर्न हुँदैन कुमार की आमा जो कुमार व्रतबन्ध गर्नेको आमा गर्भिणी छन् भने चुडा कर्म गर्नु हुँदैन यस्ता हिसाबले नान्दी श्राद्ध भइसकेपछि आमाको अथवा छोराको विवाह छ छोराको व्रतबन्ध छ छोरीको विवाह छ आमा रजोवती भइन् नान्दी श्राद्ध गरिसकेपछि भने शान्ति गरेर गोदान गरेर गर्नुहुन्छ नत्र आमा कन्याको कुमारको आमा रजोवती भइन् भने त्यो रजोवती भएको बेलामा चुडा कर्म व्रतबन्ध कर्म विवाह कर्म गर्न हुँदैन सम्भव मध्ये गते हरि नरहवो देव्यौ हरो शङ्करे भाषे नाम सुता रवौ हर गणे सजाम्बिका स्थापिता देव्या विष्णु हरे कदन्त खयो लम्बोदरै जे सोरे नाम्बा शङ्कर भागतो ति सुखदा व्यस्ता तुहानी ब्रदा पाञ्चायन पूजा गर्दा शिवजी माझमा राखियो भने ईशान कोणमा विष्णु आग्नेयमा सूर्य नैऋत्यमा गणेश वायव्यमा देवी रहनेछन् अब गणेश चाहिँ माझमा राख्यो भने ईशानमा विष्णु आग्नेयमा शिव नैऋत्यमा सूर्य वायव्यमा देवी अब देवी चाहिँ माझमा राखिएको छ भने ईशानमा विष्णु आग्नेयमा शिव नैऋत्यमा गणेश वायव्यमा सूर्य रहनेछन् अब विष्णु चाहिँ माझमा राखेर पाञ्चायन पाँच देवताको पूजा गरिन्छ भने ईशानमा शिव आग्नेयमा गणेश नैऋत्यमा सूर्य वायव्यमा देवी रहन्छन् अब सूर्य चाहिँ मासमा माझमा भए ईशानमा शिव आग्नेयमा गणेश नैऋत्यमा विष्णु वायव्यमा देवी यस्ता हिसाबले पाञ्चायन पूजा गर्नुपर्दछ पाञ्चायनको पूजाको विधान यस्तो प्रकारको छ यो शास्त्रीय निर्णयमा धेरै कर्मविधिहरू छन् सम्पूर्ण स्वदेशमा वा विदेशमा रहने मातापिता दाजुभाइ दिदीबहिनी जय होस् टिभी हेरेर प्रत्यक्षमा रहनुभएका सम्पूर्णलाई यो शास्त्रीय निर्णय आज यति मात्रै सुनाएँ अब फेरि शास्त्रीय निर्णयहरू धेरै छन् ती शास्त्रीय निर्णयहरू सम्पूर्ण नेपाली हिन्दू सम्प्रदाय तथा जुन धर्ममा रहे पनि व्यवहार गर्दा के कस्तो गर्नुपर्छ भन्ने शास्त्रीय निर्णय म बताउनेछु र फेरि पनि बताउँदै जानेछु यहाँहरूले जय होस् युट्युबलाई खोलेर हेर्नुहोला र यो जीवन बाँचुन्जेल मानवले गर्नुपर्ने कर्तव्यमा शास्त्रमा के लेखिएका छन् ती लेखिएका कुराहरूको निर्णय शास्त्रको आधारबाट मैले यहाँहरूलाई बताउनेछु भन्दै आजलाई मैले विश्राम गरेँ प्रतीक्षामा रहनुहोला फेरि शास्त्रीय निर्णयहरू यहाँहरूले सुन्नु पाउनुहुनेछ हरि ओम तत्सत् यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद